हेर अब लास पर्खेर नहेर एमाले माओवादी यिनीहरू सबै लास हो। लासमा किरा हुन्छ फेरि उठ्दैन, त्यो मरिसकेको फेरि जिउँदो हुँदैन त्यो मान्छे। त्यस कारण त्यो किरा फट्याङ्ग्रा छोडिदिनुहोस्, सोचेर आउनुहोस्, विचार गर्नुहोस् तपाईँहरू भने हाम्रो सन्देश यसरी गइरहेको छ। कुकुरले नभएको दुःख पाउँछ। सर्पलाई हामीले तकिया मुनि राखेर कति दिन सुत्ने। साँच्चमा कम्युनिस्ट आन्दोलन होइन भने थाहा पाउँछ। यो कोरोना नआएको भए यो आन्दोलन रोक्नेवाला थिएन। यो सरकार भनेको पुच्छर सरकार हो। जनताले उसलाई मान्यता दिएकै होइन त्यसको निम्ति। बाबुराम भट्टराईलाई त एउटा प्रश्न समाजवादको कुरा उल्लेख छ। यसलाई थाहा हुन्छ बाबुरामको कुनै एउटा निश्चित सिद्धान्त रहेन। हाम्रो पार्टी सरकारमा नजाने भएको हुनाले त्यसमा पसेर केही फाइदा हुँदैन उनीहरूलाई। महाधिवेशन गर्न सकिरहेको छैन भने त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउने के उचित होला। 1 महिना भइसक्दा पनि मन्त्रीमण्डलको टुङ्गो लागेको छैन। निर्वाचनमा जानुभन्दा अर्को कुनै विकल्प हुँदैन भनेर यो तानाशाही हो भने कसलाई भनेको के अर्थमा भनेको पश्चिम भएपछि पुग्छ। विविध घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली कम्युनिस्ट आन्दोलनका एक प्रखर व्यक्तित्व एवं नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सी रोहित हामीसँग हुनुहुन्छ। रोहित सर, स्वागत छ यहाँलाई। धन्यवाद। देउवाजी परमादेशबाट प्रधानमन्त्री बन्नुभएको ठ्याक्कै भोलि 1 महिना पुग्छ। परमादेश सरकारको 1 महिनालाई कसरी हेर्नु भएको छ बताइदिनुहोस्। अब साँच्चै भन्नु भने नेपालको संसदीय सर्वोच्च भन्दा पनि सर्वोच्चता भन्दा पनि अब न्यायपालिकाकै सर्वोच्चता देखियो। र अर्को महत्त्वपूर्ण कुरा भनेको भारतको चरण सिंहको जस्तो मलाई थियो त्यस्तै प्रकारको छ। एक प्रकार 3 महिनाको सरकार, तिमीले बहुमत देखाऊ, 3 महिना कनिष्ठलाई बनाएर भने बहुमत देखाऊ भनेको छ। अदालतले जुन कुरो 2 विषयले गलत छ, एउटा तेस्रोलाई गर्नै पर्ने भए त्यसले राष्ट्रपतिले गर्थ्यो त्यो कुरो, चरण सिंहलाई जस्तै। त्यस कारण जे गर्यो त्यो गल्ती गर्यो भन्दा अहिलेको परिणामले देखाउँछ। 1 महिना भइसक्दा पनि मन्त्रीमण्डलको टुङ्गो लागेको छैन, जस्ताको तस्तै छ। त्यसको मतलब अदालतले जुन खालको परमादेश जारी गर्यो राजनीतिक रूपमा त्यसको औचित्य पुष्टि भएन त्यो फैसलाको भन्ने हो। निश्चय त्यो त देखिहाल्यो, के पनि भएन अहिले। त्यसकारण राजनीतिक विषयमा हात हाल्नुभन्दा पनि पहिले नै त्यसको परिणाम के होला भनेर सोच्नु आवश्यक छ। त्यस्तो देखेन। त्यसकारण यो अदालतको जो निर्णय छ, जो परमादेश छ, त्यो गलत छ भने थाहा हुन्छ। अहिलेसम्म परिणाममा त मन्त्रीमण्डल गठन हुन सकेन। त्यो त ठुलो कुरा भयो। अहिले मन्त्रीमण्डल गठन हुन नसक्नु नै ठुलो कुरा भयो। यतिसम्म हुन सकेन कि देउबाजीले आफ्नै सचिवालय समेत बनाउन सक्नु भएन। यो केले यस्तो भएको हो? गलत मान्छेको चयन भएपछि त्यस्तै हुन्छ। योग्य भएको भए चुनावबाट आइहाल्थ्यो। त्यसकारण त्यस्तो परिस्थिति देशमा भएको हुनाले नै निर्वाचनमा जानुपर्ने हो। निर्वाचनमा जानुभन्दा अर्को कुनै विकल्प हुँदैन भनेर हामीले भन्यौँ। त्यसको परिणाम चाहिँ हो आफ्नै पार्टीमा पनि गन्जागोल छ, महाधिवेशन गर्न सकिरहेको छैन भने त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउने के उचित होला। त्यो त पहिले नै सोच्नुपर्ने थियो नि। यस कारणले अब कहीँ कतैबाट विदेशी प्रभाव पर्यो कि भन्ने धेरैको गुनासो छ। पहिले पनि प्रधानमन्त्री समेत सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई गर्थ्यो। अब यसपालि प्रधान न्यायाधीशबाट प्रधानमन्त्रीको चयन गर्नु थियो, जुन कुरा गैर संवैधानिक छ। यो तपाईँले भनेअनुसार जुन खालको गैर संवैधानिक ढङ्गले अहिले राजनीतिलाई अदालतले नेतृत्व गरेको, अदालतको फैसलामा सरकार बनेको जे परिस्थिति छ अहिले, आफू विस्थापित भइसके पछाडि देउबाजीको सरकार बनिसके पछाडिको पहिलोचोटि ओलीजीले संसदमा सम्बोधन गर्नुभयो। ओलीजीको सम्बोधनले
कस्तो खालको सन्देश दिइराखेको छ र ओलीजी नेपाली राजनीतिमा के भन्दै हुनुहुन्छ अहिले तपाईले कसरी हेर्नुभयो त्यो उहाँको अभिव्यक्तिलाई? उसले त अदालतको कदमलाई अहिले पनि उचित भनेका छैनन् उनले। त्यो आफ्नो ठाउँमा छ। साथसाथै कुनै पनि सत्तामा बसिसकेपछि आफ्नो निम्ति भन्ने कुरा होइन, देशकै निम्ति पनि त्यसरी बस्नु पर्यो। राम्रो गर्यो राम्रो हुन्छ, नराम्रो गर्यो अब्जस पाउनुपर्छ। भागेको होइन, ऊ भागेको होइन। अब यस कारणले जस अब्जसको सबै भागी अहिले अदालतै हो। प्रमुख रूपले प्रमुख न्यायाधीश नै हुने गर्छ। यो राम्रो नजिर चाहिँ राम्रो भने हाम्रो देशको निम्ति। ओलीजी पनि त्यही भन्दै हुनुहुन्छ? त्यो थाहा छैन। हिजो त सम्बोधन गर्नुभयो, जोरदार बोल्नुभयो, आफैले विघटन गरेको संसदमा उभिएर यो ओली के साह्रो लाज पचेको मान्छे रहेछ भनेर त्यसरी तर्क गर्ने मान्छेहरू पनि देखिन्छन्। आम सञ्जालमा त्यसरी अभिव्यक्ति दिइराखेका छन् कतिपय मान्छेहरू, विरोधीहरू। के भन्नुहुन्छ त ओलीजीले त्यहाँ गरेको सम्बोधन राजनीतिक रूपमा त्यसले कस्तो अर्थ राखेको छ? उसले ठिकै अर्थ राखेको छ। सदन सरकारमा बस्दा पनि यो एउटा कुरा सरकारबाट अलग भएपछि अर्को कुरा आफ्नो कुरा फेर्ने घरिघरि त्यो छैन, त्यो गर्नु हुँदैन। जो कन्भिन्स छ आफ्नो विषयमा आफ्नो विचारमा त्यसले त्यस्तो घरिघरि कुरो फेर्ने गर्नुहुन्न। उसले अडान लिएको छ, त्यो अडान ठिकै छ उसको आफ्नो भाषामा। हुन त कम्युनिस्ट भन्ने शब्दावली एमाले प्रयोग गर्दा हामी जहिले पनि आपत्ति नै जान्थ्यो, कम्युनिस्ट होइन भन्थ्यो है। त्यस्तो बाहेक सत्तामा गइसकेपछि त्यो लत्तपत्तर गर्नु अडान पनि गलत छ भने साबित गर्छ इतिहासले गलत रहेछ भन्ने कुरा। अहिले न सबै टुङ्गो लाग्दैन। यदि चुनाव भएको भए टुङ्गो लाग्थ्यो। फेरि चुनाव नभइकन यो कुराको टुङ्गो लाग्दैन, निष्कर्ष निकाल्न सकिँदैन। अहिले सरकारले आफ्नै एउटा मन्त्रीमण्डल गठन गर्न सकेको छैन देउवाजीको नेतृत्वको सरकारले। तैपनि एउटा साझा कार्यक्रम सहमति भनेर साझा कार्यक्रम उहाँहरूले सार्वजनिक गर्नुभएको छ। 5 दल भन्नुभएको छ, सुरुमा 5 दल भन्दै हुन्थ्यो, तर यो साझा कार्यक्रम चाहिँ 3 दलले सार्वजनिक गरेको छ। त्यसमाथि पनि विभिन्न खालका प्रश्नहरू उठेका छन्। माधवजीलाई दल मान्ने हुन्थ्यो कि हुँदैन थियो भन्ने प्रश्न पनि छ। एउटा प्रतिपक्षी दलको नेता पार्टीले त्यो खालको हरकत गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने प्रश्न पनि उठेको छ। यो साझा कार्यक्रमबारे तपाईँको के टिप्पणी छ? साझा कार्यक्रमको न्यूनतम उद्देश्य राखेको छ, त्यसमा सर्वोत्तम के होला त त्यो हुनुपर्छ। अहिलेलाई न्यूनतम यो हो। जस्तो कि अहिले हामी समाजवादको पक्षमा छौँ, हाम्रो लक्ष्य भनेको साम्यवाद हो जसरी हामी भन्छौँ। यो कार्यक्रमको न्यूनतम कार्यक्रम यो हो। योभन्दा राम्रो के गर्ने त भन्नै सक्दैन। त्यस कारणले भन्न सक्दैन। यो सरकार भनेको पुच्छर सरकार हो, अघिल्लो सरकारको बाँकी बैकुटाको रूपमा आएको हुनाले उसले फुल फेजमा त्यसले काम गर्न सक्दैन। जनताले उसलाई मान्यता दिएकै होइन त्यसको निम्ति। किनभने जनताले मान्यता दिएको त बहुमतको सरकारले दिएको हुन्छ। यो त तेस्रो नम्बरको अल्पमतको सरकार भन्छ। पछि समर्थन गर्ने त हाम्रो देशमा सत्तामा बसेपछि सबै पछि लाग्ने, सत्ताबाट फालिदिएपछि त्यो मरेको लासलाई जस्तै छोडिदिन्छ। यसकारण सत्तामा बसिसकेपछि जो समर्थन पाउँछ त्यो समर्थनको रूपमा लिनु हुँदैन, यो गलतै हुन्छ। रोहित सर, ठ्याक्कै देउवालाई प्रधानमन्त्री बनाउनका निम्ति जसले भूमिका खेले, अदालतदेखि राजनीतिक पार्टीहरूसम्म जसले यो भूमिका खेलेका छन्, ती भूमिका खेल्ने मध्येकै दलभित्रका केही मान्छेहरू जस्तै बाबुराम भट्टराई टाइपका मान्छेहरू यो शेरबहादुर देउवा भनेको चाहिँ प्रतिगमनको दोस्रो भेरिएन्ट हो, यो कोरोना जस्तै हो, यो प्रतिगमनको दोस्रो भेरिएन्ट हो यसो भनेर आलोचना गर्न सुरु गरे। मन्त्रीमण्डल बनेकै छैन। के भनेका हुन् बाबुराम भट्टराईहरूले? बाबुराम भट्टराईलाई त एउटा प्रश्न समाजवादको कुरा उल्लेख छ अहिलेको उनीहरूको घोषणापत्रमा। जबकि उसले समाजवाद खतम छ, समाजवाद भनेको छैन, मार्क्सवाद पनि सिद्धियो अब खतम भनेको मान्छेले फेरि त्यो समाजवाद कसरी आयो?
महत्त्वपूर्ण यसले थाहा हुन्छ बाबुरामको कुनै एउटा निश्चित सिद्धान्त रहेन हिजो बुझेर अथवा नबुझेर चाहिँ माओवाद भने त्यो पनि गलतै थियो माओवाद भन्ने नै छैन चिनीहरू आफै पनि नमान्ने मोक्षदुङ आफै पनि मेरो बात छैन भन्ने र अहिले यिनीहरूको जुन तारतम्य छ त्यो पनि मिल्दैन जस्तो कि नेपाली कांग्रेसले आफूलाई प्रजातान्त्रिक समाजवाद भन्छ भन्नलाई अब प्रचण्डजी के भन्छ माओवाद भन्छ जुन छँदै छैन जसलाई स्वीकारे चिनीहरू पनि स्वीकारेन मौसेदुङ आफै पनि नस्वीकारेको वस्तु भयो अर्को बाबुरामजी त समाजवाद र मार्क्सवाद छोडिसकेको मान्छेले अब के अर्थमा तिनीहरू एक भए त्यो भन्न नसकिने कुरा छ त्यसैले सिद्धान्तहीन एकता हो ठिक हुन्छ सिद्धान्त भएर ठिकै छ सिद्धान्तहीन एकताभन्दा फुट धेरै राम्रो प्रस्तुतता छ नि त्यसमा तर जे ल्याएको छ ओलीलाई विस्थापित गरेर ओली प्रतिगमनकारी हो ओली भनेको हिटलर हो ओली भनेको स्वेच्छाचारी हो ओली भनेको बदमाश र भ्रष्ट हो ओली भनेको चाहिँ यो समग्र प्रणालीको दुश्मन हो संविधान च्यात्न चाहन्छ यी यावत आरोपहरू लगाएर ओलीजीलाई विस्थापित गरिएको कुरा त सत्य हो त्यो ओलीजीलाई विस्थापित गरेर ल्याएको उन्नत नेतृत्वमाथि फेरि प्रतिगमनको अर्को भेरिएन्ट हो भन्नु त गम्भीर कुरा भएन आफैले अब पछि फर्केर नहेर्ने मान्छेहरू त्यस्तो भन्छन् नि आफ्नो पार्टीभित्र झगडा हुनु एउटा विषय हो त्यसमा विभिन्न कारणहरू होला तर सरकार स्वयं एउटा तानाशाह हुन्छ संसारका हरेक सरकारहरू तानाशाही किनभने उसले विशेष अधिकार पाएको हुन्छ त्यसले लगाउँछ त्यो उसको अधिकार के हुन्छ भनेपछि उसले यो इमर्जेन्सी लगाउन सक्छ त्यसबेला ऐन कानुन सबै थातीमा रहन्छ त्यो हिसाबले हरेक सरकार तानाशाही सरकार हुन्छ अब जसले बुझ्दैन राजनीति उसले तानाशाही हो भनेको कसलाई भनेको के अर्थमा भनेको त्यो त प्रश्न छैन प्रजातन्त्रमा यो तानाशाही हो भनेको के हो त्यसो भए संसारको कुन प्रजातान्त्रिक सरकार चाहिँ तानाशाही होइन के मोदी होइन मोदीले त धेरै कुरा छ नि अहिले तानाशाही छ सारालाई 40 लाख मान्छे मरेकोमा 4 लाख मान्छे मात्रै मर्यो भन्ने कुरा छ त सारा संयन्त्रै प्रचारयन्त्रै आफ्नो हातमा लिएको छ त्यसैले साँचो कुरो भनेन त्यो नदीमा त कति मान्छे बहेका छन् लासहरू अब त्यहाँ चिहानमा कति मान्छे गाडीहरू छ त्यो पनि थाहा छैन मसानमा कति जले ती सबै कुराहरूले लुकाइदिएको छ भनेर भने जस्तै अब ट्रम्पको त भन्नै परेन उसले त प्रजातन्त्र भने थाहा छैन पनि थाहा छैन उसलाई त उसले सिधा पनि भन्छ म त हिटलरको किताब पढ्छु हरेक रात सुत्नुभन्दा अगाडि हिटलरै ठिक भनेपछि त प्रजातन्त्र सिधै हाने नै अब हिटलर ठिक भन्ने अब मोदी पनि ठिकै छैन किनभने उसँग ट्रम्पसँगै उसले धेरै गल्ला मिलाएको यसरी देखिन्छ अरू प्रजातन्त्रमा जसले प्रजातान्त्रिक बन्दोबस्त अनुसार सदन पनि विघटन गर्नु पर्ला या इमर्जेन्सी लगाउनु पर्ला अहिले पनि कति देशमा यो कोरोनाको निम्ति इमर्जेन्सी ठाउँमा इमर्जेन्सी लगाएको छ किनभने धेरै मान्छे मैले अरू के गर्ने उ त अदालतमा गइदिन्छ त्यसकारण अदालतमा जान नगए मौलिक अधिकारमा मानव अधिकार पनि ठप्प पार्न सक्ने सम्भावना हुन्छ त्यसले त्यो सबै रोकिदिएको अब फ्रान्समा जुलुस आउँदाखेरि हामी टिभीमा देख्यौँ ह्युमन राइट्स खतम गरियो भनेर हामी मरौँ बाँचौँ तिमीलाई के मतलब भनेर त्यस्तै म फाँसीमा लट्कौँ म आगोमा मर्छु भन्दाखेरि त्यसलाई त समात्छ नि उसको युद्धको सुरक्षा त सरकारले गर्नु पर्यो एउटा हुइममा आएर मान्छेहरूले आफूमाथि आत्मदाह गर्न सक्छ त्यो गर्नुहुन्न भनेर सम्मान राखेर त्यसले पनि तानाशाह भन्नु त मिल्दैन त्यसकारण जसले राजनीति शास्त्रलाई बुझेको छ उसले तानाशाही भन्दैन कतिसम्म भने तानाशाही शैली आयो भनेर शैलीलाई दोष दिन सक्छ तर स्वयं तानाशाह हुँदैन त्यस हिसाबले जस्तो हिटलर र फासिस्टहरूले भन्छन् जस्तो यो गन्जागोलभित्र राजनीतिलाई सही ढङ्गले निकास दिनुपर्ने
र विभिन्न किसिमका आक्रमणहरू र चलखेलहरू विरुद्ध एउटा सहमति, राष्ट्रिय सहमति र राष्ट्रिय एकताको पाटोलाई जोड दिनुपर्ने सट्टा हरेक दलहरू टुक्रिने र विभाजित हुने दिशातर्फ गएको देखिन्छ। जस्तो काङ्ग्रेसभित्र अब ठ्याक्कै एमालेको दशा सर्ने हो कि धेरै मान्छेले आशंका गरेका छन्, किनभने रामचन्द्र पौडेलले खुलेर भनेका छन् अयोग्य मानिसलाई पटक पटक नेतृत्वमा पुर्याउनुका कारणले अब नेपाली काङ्ग्रेस भिखमगा जस्तो भयो, त्यो ठाउँमा गयो काङ्ग्रेस, यस्तो खालको अभिव्यक्ति दिन सुरु गरेका छन्। अब बचे खुचेको अथवा एक ढिक्का रहेको हो कि भन्ने देखिएको एउटा काङ्ग्रेस छ, यो पनि विभाजनको दिशातर्फ गयो भन्छन् मान्छेहरू। र कतिपय धार्मिक मुद्दाहरूले पनि काङ्ग्रेसलाई विभाजित गर्दैछ भन्ने कुरा पनि उठिरहेको छ। किन दलहरू यसरी विभाजनतर्फ उन्मुख छन् र अबको राजनीति कतातिर जाने सम्भावना छ, के देख्दै हुनुहुन्छ? त्यसमा सैद्धान्तिक आधार पनि होला, त्यो सबै कुरो प्रश्न आइसकेको छैन। कोही कोही नेतृत्वको झगडा जुन गर्छ त्यसमा निहित स्वार्थी तत्त्वहरूबाट वर्गीय कारणले, धार्मिक कारणले, क्षेत्रीय कारणले पनि हुन्छ। अहिलेको यसो नेपाली कङ्ग्रेस हेर्दा पहिलेका कङ्ग्रेसहरू पूर्वतिर हेरेको हुन्छ, शेरबहादुर देवालले पश्चिमको चार्ज लगाउँछन् मान्छेहरू, कतिले सिद्धान्त पर्दैन उहाँलाई, पश्चिम भएपछि पुग्छ भन्ने पनि छ। केही हदसम्म त्यो पनि होला, किनभने पूर्वभन्दा पश्चिम अलिक पछि उठेको हो, त्यसमा त कुनै शङ्का छैन। त दृष्टिकोणमा धेरै मन्थनपछि दृष्टिकोण बलियो भने हो, त्यो बिस्तारै आउँछ। साथसाथै कोइराला परिवारलाई त पूर्वलाई भारतसँग जोड्ने चलन छ, शेरबहादुर देउवाहरूलाई अहिले पश्चिमसँग जोड्ने चलन छ। यसमा पनि मान्छेहरूले बिस्तारै बुझ्दै जानेछन्। अहिले ठ्याक्कै एमाले भित्रको विवादले अन्य दलहरूलाई छोइराखेको हो कि त्यसका छिटाहरू अन्य दलमा परेको हो कि भन्ने खालको पनि एक खालको विश्लेषण छ। कुनै एउटा ठुलो राजनीतिक दलभित्रको विग्रहले अन्य राजनीतिक दलहरूभित्र प्रभाव पार्न सक्छ राजनीतिमा? त्यस्तो हुन्छ? हरेक राजनीतिक पार्टीमा घुसपेठियाहरू हुन्छ, त्यसमा त कुनै शङ्कै रहेन। अनि तिनीहरू मार्फतै त्यो चलाइदिन्छ। पहिले पहिले राजा महाराजाहरूको बेलामा पनि उनीहरूको गुप्तचरहरूले यो अहिलेको सरकारले समाप्त पार्नको निम्ति तिनीहरूले अपराधका गतिविधि गर्ने अनेक गर्न लगाउँछ आफ्नो तर्फबाट। अशान्तिमा धर्म दिएपछि त्यो सरकार ढल्छ। अहिले पनि हरेक पार्टीलाई अन्यलमा पारेर कहिलेकाहीँ एउटा ठुलो पार्टी बनाउनु पनि सक्छ। यी सबै क्रियाकलापहरू राजनीतिमा गर्छन्। चाणक्यहरू अहिले मैले त पहिले पनि भने चाणक्य मर्या छैन भन्छु, सबै ठाउँमा छ। ठ्याक्कै तपाईँले चाणक्यहरू सबै ठाउँमा छन् भन्दै गर्दा यो नेकपा एमाले विभाजित गर्ने या नेकपा एमालेलाई विखण्डन गर्ने र या नेकपा एमालेलाई कमजोर बनाउने कुरामा ठ्याक्कै यो नीति चाहिँ प्रचण्डले लगाएका हुन् भनेर एमालेका विशेषतः संस्थापन पक्षले प्रचण्डमाथि यो विभाजनको दोष बढी लगाइराखेका छन्। यो जायज छ? अब उनी आफै उठेका होइनन्, कसैले ठड्याइदिएका मान्छे हुन्। त हात हतियार अरूले दिएको, तालिम अरूले दिएको, पैसा अरूले दिएको, बासको बन्दोबस्त अरूले गरिदिएको सबै छ। त्यसकारण त्यस्ता मानिसहरू जो अरूको तागतबाट उठ्छ, एउटा चन्द्रमा जस्तै अरूको प्रकाशले चम्किने भन्ने, प्रकाश छोडिदिएपछि समाप्त हुने भएको हुनाले अरूले जे भन्छ त्यो त्यस बेलासम्म गरिरहनु पर्ने हुन्छ। भनेपछि यो एमाले विभाजन गराउने जागिर प्रचण्डलाई अर्कैले दिएको छ? त्यस्तै भन्नुपर्छ। परिणाम त यही हो। यो एमाले काङ्ग्रेससँग मिल्नु, नेपाली काङ्ग्रेससँग मिल्नु त झनै गजब छ नि। दुईवटा कुराले त्यो मिल्दैन, एउटा विचारसँग मिल्दैन। फेरि त्यस्तो पार्टीको सहयोग लियो जुन पार्टीमा बहुमत छैन, जुन पार्टीमा अहिले पनि छेदविच्छेद लडाइँ झगडा चलिरहेको छ। आफूभन्दा विचारले ऊ आफूलाई माओवादी या कम्युनिस्ट भन्ने मान्छेले आफूभन्दा प्रगतिशील नभएको व्यक्तिलाई चुन्दैनन् कि त्योभन्दा राम्रो मान्छेलाई चुन्छ नि विचारले पनि।
त्यो दुई कारणले पनि उनीहरूको चुनाव आफ्नो इच्छाबाट भएको हो भन्न सक्दैन। रोहित सर, एउटा प्रश्न सोधौँ भन्ने लाग्यो। जुन खालको चाणक्य चलखेल, फुट विभाजन, एक अर्कालाई कमजोर बनाउने चलखेलहरू जुन खालका भइराखेका छन्, यी चलखेलभन्दा नेमकिपा तपाईँको पार्टी चाहिँ मुक्त छ भन्ने, पृथक छ भन्ने तपाईँलाई लाग्छ? त्यसमा अब समाजमा जे जस्ता कुराहरू छन् त्यसको असर पार्टीभित्र पनि पर्छ। समाजभन्दा त फरक त होइन है, प्रभाव कति छ भन्ने कुरा हो। तर तपाईँको पार्टीमा यस्तो खाले प्रभाव चाहिँ आम नाङ्गो आँखाले बाहिर देखिने खालको दृश्य त छैन, पृथक नै देखिन्छ। कसरी सम्भव भएको हो यो बताइदिनुहोस् त। त्यो कस्तो छ भन्नुहुँदा भने जहाँ प्रकाश हुन्छ त्यहाँ छाया त हुन्छ नि त। छाया भनेको त उल्टो कुरा हो, निकालो हो होइन। तर धेरै र ठुलै जसले सरकारमा जाने काम गर्छन् त्यहाँ धेरै पेनिट्रेसन हुन्छ। त्यसको मुख्य यहाँ त्यसबाट फाइदा लिने हो। पुँजीपति वर्ग त्यसमा हुन्छ। अब हरेक किसिमका माफियाहरू त्यसमा पस्छन्, हरेक स्वार्थी मान्छेहरू त्यसमा पस्छन्, किनभने त्यसबाट काम लिन सकिन्छ। अब हाम्रो पार्टी सरकारमा नजाने भएको हुनाले त्यसमा पसेर केही फाइदा हुँदैन उनीहरूलाई, त्यस कारण रहँदैन। तर उनीहरूको कोसिस चाहिँ जारी रहन्छ। अब हाम्रै पार्टी फुटाएर गएको हो के अरे। अब जस्तो कि जुम्लामा केही साथीहरू एमालेमा पुगे, एकजना सांसद सदस्यहरू नेपाली कङ्ग्रेसमा पुगे, कालीकोटमा त्यस्तै भयो है। साथसाथै दैलेखमा भयो, संसद सदस्य पनि यो ढिका लग्यो तिनीहरूले। कालीकोटमा माओवादीहरूले एक ढिका लगेपछि मान्छेहरू हामीले झगडा गरेनौँ। विचारमा सहमत हुन्छ तपाईँहरू जानु होला, तर परिणामले देखाउँछ तपाईँहरू गलत हुनुहुन्छ। जसरी हाम्रो आमा बाउले हामीलाई रोक्न सकेन राजनीतिबाट, तिमीले दुःख पाउँछौ, कुकुरले नभएको दुःख पाउँछ भनेर चाहिँ हामीलाई वार्निङ त घरले दिएको। तर त्यो विचारप्रति हामी प्रतिबद्ध थियौँ। हर किसिमको प्रश्न हामी तयार गऱ्यौँ, हामी लाग्यौँ। त्यसैले म साथीहरूलाई म प्रेसर दिन्न, कन्भिन्स भएर जानुहोस्, जहाँ जानुहोस् इमान्दारीपूर्वक काम गर्नुहोस्। पछि पछि आएर गल्ती भयो हामीले भन्ने छन्। हुँदा चौथो महाधिवेशनले पनि हामीले धोका दियो। छक्कबहादुर लामा बुँदाबाट चुनावमा उठेको, उनी हार्ने थियो, हाम्रो समर्थनमा हार्ने निश्चित थियो। कालीकोट, दैलेख र जुम्लामा हामीलाई सम्बोधन गर्ने र सम्झौता भएको थियो। समझदारीमा हामीले भोट दियौँ, उनीहरूले हामीलाई धोका दियो। हामीले के पनि भने, किनभने सुन त 100 चोटि जोख्ने भन्छ, मानिस एकचोटि जोख्ने भन्छ। त्यसैले हामीले अरूसँग सम्झौता गर्दैन। गलत मान्छेहरू छन् जसलाई हामी विश्वास गर्न सक्दैनौँ, तिनीहरूसँग सँगै हिँड्नुहुन्न। सर्पलाई हामीले तकिया मुनि राखेर कति दिन सुत्ने, त्यो सम्भव छैन। अनि एक्लै गएर भने जनताको सेवा गर्न बेहतर हुन्छ भने हाम्रो दृष्टिकोण। त्यसकारण यी बाह्य प्रभावहरू र यस्ता खालका धन्दाहरू कम भएका छन् भन्ने हो तपाईँको त। चित्त बुझ्दैन भने तपाईँहरू अलग हुनुहोस्। या जे छ भोटिङमा जाने, बहुमतको कुरा तपाईँले स्वीकार्य छैन भनेदेखि दुईवटा, या त कारवाही गर्नुपर्ने हुन्छ या त तपाईँले राजी नदिनुपर्ने हुन्छ। दुईवटामा एउटा तपाईँ आफै रोज्नुहोस्। रोहित सर, यो ठ्याक्कै अहिले जे खालको कमी कमजोरी भनौँ या जे खालका गतिविधिहरू भए आफूलाई कम्युनिस्ट भनेर आएका, तपाईँ त मान्नुहुन्न, एमाले माओवादीहरूलाई कम्युनिस्ट मान्नुहुन्न तपाईँ, त्यो मलाई थाहा छ। तैपनि आम रूपमा कम्युनिस्ट हौँ भनेर जसरी त्यो जनमत र त्यो मतदान लिएर पुग्न 2/3 मत लिएर उनीहरू यहाँ आए र त्यही 2/3 फेरि मासेर नष्ट गर्ने काम ठाउँमा उहाँ यी राजनीतिक पार्टीहरू नै पुगेका छन्, यी नेताहरू नै त्यो भूमिका खेलेका छन्। यस्तो बेला नेपालको कम्युनिस्ट आन्दोलन समग्रमा क्षयीकरण भयो र यसले ठुलो किसिम एउटा दरार पैदा गर्यो र अब लामो समय एउटा खालको शून्यता यसले पैदा गराउने छ भनेर मानिसहरू, कम्युनिस्ट आन्दोलनप्रति चिन्ता गर्ने मानिसहरू यस्तो समीक्षा पनि गरिरहेका छन्। त्यस्तो छ कम्युनिस्ट आन्दोलन अब कता गयो नेपालको कम्युनिस्ट आन्दोलन भन्ने लाग्छ र यो खालको भूमिकाले कम्युनिस्ट आन्दोलनलाई असर परेको छ कि छैन बताइदिनुहोस् त। यो एक प्रकारको बाढी आए जस्तै छ।
त्यो बाढी आउने बेलामा पानी त संग्रह हुँदैन नि, त्यस कारण यसलाई ठिक नदिनुहोस्। अनि को कता छ के हो भन्ने प्रश्न थाहा हुन्छ। अरू जनताले पनि थाहा पायो यो त बाढी पो रहेछ, त्यो साँच्चीमा कम्युनिस्ट आन्दोलन होइन भने थाहा पाउँछ। अब यो जति गाली गलोस् आपसमा गरे एमालेहरूले सबै आश्चर्य, त्यो क्षुद्र भाषाहरू बोले। अब ईश्वर पोखरेलले नै अब त्यो 32 बुँदा के 32 पेजमा लेखेको कम्युनिस्ट पार्टीको सदस्य समेत बनाउनु नहुने व्यक्ति प्रधानमन्त्री र अध्यक्ष बन्यो भन्ने खालका कुराहरू पनि छ भन्ने सुन्दा त अचम्मै लाग्यो नि। यदि त्यस्तो हो भने कि त्यस्तो व्यक्तिलाई नबुझेरै अध्यक्ष बनाएको त उसको पार्टीमा गएको हो त बुझ्नुहुन्छ? थाहा भयो यो खान नहुने वस्तु हो यो भनेर फेरि त्यही खानुहुन्छ भन्ने एउटा सीमा हुन्छ नि, भन्ने भाषा हुन्छ नि। भन्नुपर्ने प्रजातन्त्र होला एमाले भनेको प्रजातन्त्र होइन रहेछ, हामी चुक्यौँ, त्यसमा गल्ती हाम्रो रहेछ भन्नुपर्ने त त्यो हो नि। अब टाटा भाइ भनेर जाने सिधै। अब त्यसो भए प्रचण्डजीलाई चाहिँ उसका साथीहरूले भनेकै छैन गद्दार हो भनेको, विश्वासघाती हो भनेको, सिद्धान्त हामीलाई धोका दियो भनेको न हो, आफ्नै पार्टीको मान्छेले भनेको भन्दाखेरि त्यो गाली गलोले भन्दा अब कतिलाई के कुरालाई चित्त नबुझेको होला, सिद्धान्तको कुरामा त भन्छ जो कम्युनिस्ट भनेर उनले शिक्षा दिएका छन् त्यो अनुसार काम गरेन त भन्ने भने हाम्रो पार्टीमा आएपछि हामीले समाजवाद दिन्छौँ, जनतालाई जग्गा जमिन दिन्छौँ, सबैलाई काममाम दिन्छौँ, व्यक्तित्व विकास गर्नमा समान अवसर दिन्छौँ, स्वास्थ्य शिक्षामा सबै निःशुल्क गरिदिन्छौँ भनेर भनिदिएपछि आशा त आउने हो मान्छेहरू। अनि त्यो दिएन भने त झगडा गर्ने हो नि, हामीले धोका दियो दिन्छु भनेको कुरो दिएन भन्नु त पाउँछ। अब अलिकति बुझ्ने मान्छेहरू जाँदैन नि यो परिस्थितिमा यो समाजमा उनीहरूले यी कामहरू गर्न सक्दैनन् भनेर बुझ्ने त भन्छन्। चुनाव त हामी पनि उठाउने, चुनावमा हामी यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छ भन्दैनौँ, हामी यसलाई उपयोग गर्छौँ र पुँजीवादी व्यवस्थाको खण्डन गर्छौँ। हामी भन्छौँ हामी सरकारमा जाँदैनौँ, सिधा कुरा। किनभने अहिले सरकारमा गएर केही पनि गर्न सकिन्न, अत्यन्त बहुमत जनताको हामीलाई पब्लिक ओपिनियन चाहिन्छ, सङ्गठन त्यस्तै चाहिन्छ, खालि सरकारमा गएर मात्रै केही हुँदैन। समाजलाई आमूल परिवर्तनको आवश्यकता छ, त्यसको निम्ति सङ्घर्षको आवश्यकता छ। हामी सिधा कुरा गर्छौँ, यो काम मिल्दैन, यो काम गर्नुपर्छ। अब जस्तो उदाहरण दिनु पर्दाखेरि अब अहिले कुनै नयाँ वस्तु महँगो वस्तु सस्तोमा दिन्छु भनेपछि मान्छे दौडेर जान्छ, जुत्ता भन्नुहोस्, कोट भन्नुहोस्, लुगा भन्नुहोस्। एकैजनाले 4वटा चस्मा ल्याइदिन्छ सस्तो भएपछि। मान्छे एकजना भाइ 4वटा चस्मा किन लिएको होइन, सस्तो छ त्यसरी लिएको। साम्यवादी व्यवस्थामा त्यस्तो हुँदैन, ती जनताले बुझिसकेको हुन्छ चस्मा त आवश्यक परेपछि पाइने कुरा हो, त्यस कारण मैले अहिले छैन त्यसैले लिन्छु भन्ने हो। 2-4वटा चाहिएन भन्छन्, पाउने उसलाई विश्वास छ कि त्यो व्यवस्थामा, त्यसले उसले आफूलाई एउटा मात्रै लिन्छ, धेरै लिँदैन। अब अहिले हामीले ठाउँ ठाउँमा रसभरी सस्तोमा दिएपछि 3, 4, 5, 10वटासम्म खाइदिन्छ, बिसन्च हुने गरी बिसन्च। किनभने भोलि नपाउने होला, समयवादी बेसा चेतना पनि उनीहरूको बढ्ता भइसकेको हुन्छ। यो त मलाई डायबिटिज हुन्छ, यसले मेरो परिश्रम यति गर्नु छ, त्यस कारण मैले एउटा मात्रै रसभरी खाउँ भन्छ। भोलि फेरि पनि पाउने कुरा भएको हुनाले साम्यवादी सिद्धान्त यसरी हामीले जनताले सिकाएको खण्डमा भोटै दिनुपर्छ भने यसले राम्रो काम गर्दैन तर खराब मात्रै असल चाहियो भनेर दिन्छ नि त। कसैले होइन यसो गर्नुहुन्न, ऊ पनि बिग्रन्छ नि पछि त भन्ने विचार पनि छलफल हुन्छ। यसकारण यो चुनावको बेलामा यस्तो भावना विचार र परिवर्तनको कुरालाई चुनावमा जनताले ठगेर भोट लिनको निम्ति होइन कि शिक्षा दिने हिसाबले हामी भाग लिन्छौँ। त्यो सबैले गरिदिएको भए राम्रो हुन्थ्यो।
जति गर्ने। अब जस्तो मैले खुब चुनावको पक्ष लिएँ नै है, सम्भवतः यदि त्यो चुनाव भएको भए जुन ओलीजीहरूको जुन घोषणापत्र आउँथ्यो त्यसैको खण्डन हामीले गर्नुपर्ने होला। किनभने उहाँले जे कुरो भन्छ त्यो मिल्दैन भन्दा ओलीजीको कुरा मिल्दैन, यो गलत छ, यो पुँजीवादी छ भनेर हामी भनिहाल्नु पर्दैन। त्यो सबैसँग हाम्रो मतभेद हुन्छ। एकले अर्कोलाई आलोचना हामीले पनि भन्ने छ नि, यिनीहरू चुनाव जित्ने हो भने त्यसैले सबैलाई आलोचना गर्छन्, तिनीहरू त भन्छन्। हामीले व्यक्तिको विरोध गरेका छैनौँ। हामीले विचारको यो असम्भव, तिमीलाई म स्वर्ग पठाइदिन्छु भनेर कसैले लेख्यो भने के गर्ने? स्वर्ग पठाउन सक्दैन त्यसले। उसले ल कसरी पठाउँछौ भन्दा ईश्वरको प्रार्थना गर, तिमी स्वर्ग जान्छौ भनिदिन्छ त्यसले। जसै कहिलेकाहीँ त्यो मच्छरको दबाई भनेर बेच्न हुन्छ नि, तर अहिले नखोल्ने 1 रुपियाँ भनेर छ एउटा पूर्जा दिया छ, तर अहिले खोल्यो भने त्यसको पैसा म फिर्ता दिनु, यसको हावा उड्छ, त्यसैले सुत्ने बेलामा खोल्नु भन्छ। अब चुल राखेर सुत्नु भने के ठगी होइन त्यो? ईश्वर छ भन्नु नै ठगी हो। उसले के भन्छ, म ईश्वरमा विश्वास गर्छु, ईश्वरमा विश्वास स्वर्ग पुग्छ भन्ने मलाई लाग्छ, त्यसैले मैले प्रचार गरेँ भन्छ भने अदालतले उसलाई छोडिदिन्छ, प्लिट गर्छ। त्यहाँ हुँदै नभएको कुरालाई, हुँदै नभएको ईश्वरलाई छ भनेर यसले जनतालाई धोका दिएको हुनाले यसलाई धोका दिएको या छल गरेको ठगी गरेकोमा यसलाई कारवाही गरेर पाऊँ भन्ने जान्छ। हेरौँ अदालतले के निर्णय गर्छ। अदालतका कति न्यायाधीश या टिको लगाएर आउँछन्, उनीहरू भने अन्धविश्वासी छन् भने थाहा भइहाल्यो। हाम्रो यस्तो जुन एक प्रकारको अभ्यासहरू, वैचारिक अभ्यासहरू कम भएको छ। त्यसकारण हामी यसलाई धेरै धेरै गराउनु पर्ने कोसिस छ हाम्रो। यिनीहरू किन चुनावमा जान्छन्? पैसा धेरै खर्च हुन्छ, हार्यो भने त सम्पत्ति खतम। हिजो अस्तिको त पैसा तिर्न सकेको छैन, अहिले चाहिँ के होला भनेर। किनभने पैसा खर्च गरेर चुनाव लड्ने बानीले कार्यकर्तालाई आफ्नो खुट्टामा अड्न नदिने, पैसाले खर्च गरिदिने, त्याग रक्सी पनि दिने, बियरको त साधारण कुरा, पानीभन्दा बियर खर्च गर्ने भयो, पेट्रोल राख्ने, पैसा दिने, युवाहरू नै सबै बेकार थियो। अनि उनीहरू कहाँ जाने? विदेश। भोलि केही गरे कुनै देशसँग लडाइँ पऱ्यो भने हाम्रोसँग त नयाँ सेना भने युवा गर्ने हुँदैन, एकदम यो त बाहिर भन्नु पनि नहुने। त्यस कारण यिनीहरूलाई गलत गरेको छ। ठिक छ, गलत गरेका छन्। परिपाटी, सत्ता सञ्चालन, राष्ट्र जनतालाई दिनुपर्ने डेलिभरी यिनीहरूले सही तरिकाले दिएनन्। अर्थात् यो प्रणाली, अहिलेको जुन व्यवस्था छ, यो व्यवस्था नै पनि समस्या हो भन्ने बुझाइ राख्ने दल हो तपाईँको। एउटा नयाँ तरिकाको कम्युनिस्ट मार्क्सवादी समाज निर्माण गर्नुपर्छ भन्ने एउटा अभियान हो तपाईँको। तर लामो कालखण्ड यही आन्दोलन र सङ्घर्षमा बिताउनु भयो। दिन क्षीर्ण भयो कम्युनिस्ट आन्दोलन भन्छन् क्या तर्क गर्ने मान्छेहरू। सारा कपाल फुलो, कपाल झरो, तालु खैलियो, सारा जीवनको उर्वर समय यसमा खर्च भयो। तर त्यो खर्च गरेको ठाउँ चाहिँ कमजोर भयो भने त घाटामा गयो नि चाहिँ। व्यापारी यसको समीक्षा यसको गर्नुपर्ने ठाउँमा अब कम्युनिस्ट आन्दोलन अब कसरी अगाडि बढ्ला या कुन चरणमा आइपुग्यो कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन कुन चरणमा आइपुग्यो भन्ने समीक्षामा हुनुहुन्छ, बताइदिनुहोस् त। अब यो त व्यापारीहरूले नाफा नलिकन व्यापार गर्दैन है। हामी राजनीतिक कार्यकर्ताले आफूलाई जनताप्रति, देशप्रति समर्पित गरेको हुनाले नाफा हामीले खोज्यो होइन। अनि समाज रूपान्तरण गर्ने प्रक्रियामा समय गुज्रेको त हो नि त हो। अब जस्तो कि हामीले त धेरै लामो एउटा ऐतिहासिक काल लाग्छ भनेर बुझेर यसमा लागेको, तर यो धान र गहुँ जस्तो 6 महिना पकाउने काम त हामीले गरेको होइन। एउटा फलले 20-25 वर्ष लाग्छ होइन, आँप जस्तोलाई त धेरै वर्ष लाग्छ। तर देश बनाउने मात्रै होइन, आमूल परिवर्तन गर्ने यो त यसले एउटा ऐतिहासिक युगै लाग्छ हेर्नुहोस् है। त्यसको मतलब हाम्रै पारोमा सबै ठिक हुन्छ भन्ने होइन।
कार्ल मार्क्सले आफ्नै पालोमा आफ्नै छोराको पालामा गर्छु भनेको होइन त। अब जस्तो कि त्यसो भन्यो भने बुद्धलाई सबैले गाली गर्नेछ। 2500 वर्ष भइसक्यो जन्मेको बुद्ध है, अहिलेसम्म केही भए चोर त बढेकै छ, माफियाहरू बढेकै छ, हत्याहिंसा बढेकै छ। यो त झुठा मान्छे हो भनेर भन्छन्, तर होइन। उनले त्यति नगरिदिएको योभन्दा बढ्ता पापहरू बढ्थ्यो होला। धर्मको एउटा सबभन्दा अहिलेसम्म धर्म बाँकी राखेको पनि कारण के हो भने त्यसले पनि अलिअलि के मलमपट्टि लागेको छ। त्यसले हरेक यस्तो गर्नुहुन्न पाप लाग्छ भनेर अलिक डराउँछन् नि मान्छेहरू। त्यस कारणले यो समाज अलिकति बाँकी रहेको हो। त्यो पनि नभएको बेदेखि त छाछोडे तपाईँले कहीँ जुत्ता यहाँ फुकाल्नुभयो भने त्यो यताबाट बाहिर जाँदाखेरि जुत्तै छैन, त्यस्तो खराब हुन्थ्यो। त्यस कारण त्यसको महत्त्व छ। त्यो कति ठाउँमा पहिले अब सङ्घ खडा गरेर धेरैलाई अब आफ्नै देशमा मात्रै होइन, दक्षिण एसियामा मात्रै होइन, दक्षिण एसियाभन्दा पनि बाहिर पनि त्यो प्रचार पनि भयो, त्यो एउटा फिलोसफीको रूपमा अगाडि बढ्यो। तर कस्तो हुँदो रहेछ अचम्म छ। बुद्ध अनिश्वरवादी हो, भौतिकवादी हो, तर पूजा गरिदियो। कति छलछाम हुन्छ, चाणक्यहरू विभिन्न किसिमका चाणक्यहरू आइदिन्छन्, पूजा गरिदियो। एकजना भिक्षु साथीले भन्दै हुनुहुन्थ्यो, माथिल्लो भिक्षु आएर बित्नुभयो, अब जातको भेद नगर्ने हुन्छ। काठमाडौँतिर दलितहरू पनि भिक्षु हुन्छन् या बुद्ध धर्म मान्छन्, तर काठमाडौँमा दलितहरूको एउटा लाइन हुन्छ यतातिर, त्यो प्रवचन सुन्ने बेलामा पनि अरू माथिल्लो जातिहरू एकातिर सँगै बस्दैन। सङ्घमा पनि त्यस्तो छ, किनभने समाजमा आमूल परिवर्तनको आवश्यकता छ। त्यस बेलासम्म रहन्छ जहिलेसम्म आर्थिक समानता र व्यक्तित्व विकासमा समान अवसरको सम्भावना हुँदैन। त्यो नभएसम्म त्यो हुन्छ। अनि हुन्छ, त्यो त नियम हो, वर्ग सङ्घर्षको नियम हो, वर्ग रहन्जेल वर्ग सङ्घर्ष रहने भयो। तर आज समाजवाद ल्याउँछौँ, साम्यवाद ल्याउँछौँ, समाजवाद उन्मुख संविधान हो यो, अब समाजवादतिर हामी छौँ भनेर जनयुद्ध भन्दै विभिन्न किसिमका हिंसा गर्दै आएका शक्तिहरूले आज जे चिज पैदा गरेर जे चिज हामीले प्राप्त गरेका छौँ, जे चिजको भुक्तभोगी हामी भइराखेका छौँ, के यो आजको स्थितिले भोलिको त्यो दीर्घकालीन लक्ष्य, कम्युनिस्ट आन्दोलनको दीर्घकालीन लक्ष्यलाई सेवा गरेको छ आजको यो व्यवस्थाले, यो अहिलेको प्रणालीले भन्ने प्रश्न त छ नि। यस्तो त के ती मान्छेहरू भोलिको सपना, कम्युनिस्ट आन्दोलनको मर्म भावना र विचारलाई प्रतिनिधित्व गर्ने र त्यसको दीर्घकालीन लक्ष्यप्रति आज इमान्दार भएर काम गरिरहेका छन् भन्ने प्रश्न छ, र यो व्यवस्था के त्यसका सेवामा उपयोग भइराखेको छ त भन्ने प्रश्न छ। बताइदिनुहोस्। अरू युरोपियली देशहरूमा कम्युनिस्टहरू चुनावमा उठेर उनीहरू पनि मन्त्री भएका छन्। तिनीहरू बिस्तारै हामी चुनावमा भाग लिन्नौँ, यसरी हामी जानुहुन्न भन्ने पनि छ। त्यसो जो सरकारमा गए उनीहरू पतन भएरै गए, खतमै भए। साथ सशस्त्र क्रान्ति गरेर समाजवाद लागू भएको देश सोभियत सङ्घ र अरू देशहरूमा पनि त्यस्तो भयो। एउटा नयाँ शिक्षा उनीहरूले के पायो भने संसारमा पूर्ण रूपले सबै देशमा कम्युनिस्ट नभएसम्म वास्तवमा साम्यवादी समाज स्थापना नहुने रहेछ भन्ने देखायो। सुरुमा त्यो विषय एउटा ठुलो सैद्धान्तिक मतभेद थियो। संसारमा एकै बाजे समाजवाद आउनुपर्छ अनि मात्रै टिक्छ भन्ने एउटा सिद्धान्त थियो। होइन, एउटा देशमा पनि समाजवाद लागू हुन सक्छ, जस्तो सोभियत सङ्घ। सोभियत सङ्घमा किन हुन सक्छ भन्ने कुरो मैले लेनिनले प्रश्न के भन्नुभयो भने अरूले पनि शङ्का लाग्यो, त्यो त पिछडिएको देश हो। युरोपमा सबभन्दा पिछडिएको देशमा समाजवाद ल्याउने भन्छ। समाजवाद त उत्पादन नै प्रचुर मात्रामा उत्पादनका साधनहरू धेरै हुने, शिक्षित हुनुपर्ने, त्यसलाई आत्मसात गर्न सक्ने त्यस्तो हुनुपर्ने ठाउँमा यो सपनै देखायो। स्वप्नदर्शी हो यो क्रेमलिनको भन्दै है। तर गरेर के देखाइदियो भने त्यो हुँदो रहेछ भन्दै देखाइदियो। कति वर्ष? 70 वर्ष भयो त्यो। अर्को मार्क्सवादमा यो पनि कुरा छ, एकचोटि समाजवादी व्यवस्था कायम भइसकेपछि त्यो फेरि फर्कन सक्छ है, पुँजीवादको पुनर्स्थापनाको सम्भावना हुन्छ।
जसरी राजतन्त्रवादी देश सामन्तवादी देशमा पुँजीवादी एउटा पदार्पण भइसकेर पनि त्यो फेर फर्कन्छ है भन्दा उदाहरणहरू त छ नि युरोपमा। त्यसरी नै त्यो किन हुन्छ त भने उनीहरूसँग अनुभवको कमीले शासनमा बसेका वर्ग धेरै कूटनीतिक रूपमा पनि धेरै अगाडि शासन चलाउनु पनि धेरै अगाडि बढ्ने भएको हुनाले मजदुर वर्गको निम्ति नयाँ नयाँ कुरा भएको हुनाले पनि त्यो बिस्तारै लडाइँमा हार्न सक्छ, अनेक कुरामा पराजित हुन सक्छ। त्यसकारण फेरि पनि आन्दोलन गर्नुपर्ने हुन्छ है भन्ने त्यो त सिद्धान्तमा छ। त्यो कुरा हाम्रो जनताले बुझेका छैनन् र यो कुरो बाहिर लगेका छैनन् कि हामी यी कुराहरू पनि लैजान्छौँ। एक त यिनीहरू कम्युनिस्ट थिएनन्, यस कारणले उनले कम्युनिस्ट पार्टी नाम देखिन भने त्यो राम्रो कुरा हो। यहाँ फुलको एउटा कोटमा फुल राख्छन् त्यो राम्रो भएर राखेको, कागजमा पनि फुल राख्छन् त्यो सुगन्धको निम्ति। यिनीहरूले पनि राम्रो कुरा हो भनेर जनतालाई देखाउनको निम्ति मत माग्नको निम्ति पनि तिनीहरूले त्यो पार्टीको नाम दिएको हो। पार्टीको नाम दिए, तर त्यो नाम दिँदै दिँदै जे गर्दै आज यो प्रणालीमा हामी आइपुग्यौँ। पञ्चायत फ्याँकेर बहुदलीय व्यवस्था, संसदीय बहुदलीय व्यवस्था विरुद्ध हतियार उठाएका माओवादीहरू गणतन्त्र लोकतान्त्रिक गणतन्त्र भनेर कम्तीमा अहिले आफ्नो अनुहार देखाइराखेका छन्। त्यो हतियारले लतपतिएका फोहोरहरूलाई चाहिँ उनीहरू यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर धोइपखाली गरिराखेको स्थिति छ। मैले खालि जिज्ञासा राखेको कि आजको यो चिजले त्यो लक्ष्यलाई सेवा गरिराखेको छ कि छैन भन्ने मैले प्रश्न गरेँ। साँचो लक्ष्यलाई यसले सेवा गर्छ, किनभने सबै जनताले हेर यो भयो नयाँ कुरा हो, अरू देशमा धेरै भएको छ, यसमा चित्त नदुखाउनु पर्यो। जस्तो कि मान्छे मर्छ, पढ्छ पढाउँछ, सम्पत्ति सिद्ध्याउँछ, छोरो मर्छ अनि रुन्छ मान्छेहरू। यो सरकार निसार छैन, अब खतम भयो भन्छ। उसलाई सम्झाउनु पऱ्यो नि। यस्तो कुनै घर छ जुन घरमा मान्छे मरेको छैन? एकचोटि बुद्ध गए त्यस्तै मान्छे गयो, छोरो मर्यो। बुझाउँदाखेरि अब बुझ्दैन। बुद्धले तिम्रो छोरोलाई जलाइदिन्छ भने हो, त्यसो बुद्ध कहाँ गयो? बुद्धले त्यो कुरो बुझिहालेपछि ठिक छ, म तिम्रो छोरोलाई नयाँ जन्म दिन्छु, तर त्यस्तो घरको एउटा माटो लिएर आउनु जुन घरमा मान्छे मरेको छैन भने म त ल्याउँछु भनेर जान्छ नि। घरमा त यस्तो कुनै घरै छैन जहाँ मान्छे मरेको हुँदैन। तब त्यो बुढीले के बुझ्छ भने वास्तवमा यो संसार यस्तै हुँदो रहेछ, मेरो मात्रै होइन रहेछ भन्ने भयो। अब हामीले हाम्रो जनताले के बुझाउँदैछौँ भने हेर, यिनीहरू कम्युनिस्ट होइनन्, कम्युनिस्टको रूपमा यिनीहरू मात्रै होइन फेरि नयाँ नयाँ पनि आउन सक्नेछन्। आँखा चिम्लेर समर्थन गर्ने हो, व्यवहारबाट सम्झने हो भने है साँच्चै कम्युनिस्टहरू पनि पराजित हुनसक्छ है। यो पनि ठाउँ राख। जस्तो कि मलाई रोग लागेको छैन, उपचारले म रोगबाट मुक्त भएँ, यसको मतलब यो होइन कि मलाई फेरि रोग लाग्दैन। कहिलेकाहीँ डाक्टरले अब डाक्टर साहब मलाई रोग लाग्दैन है भन्छ। तपाईँले राम्रोसँग पथपरेजमा बस्नुभयो भने तपाईँ सन्चो हुनुहोला, राम्रो होला। तर फेरि तपाईँ यताउता गर्नुभयो, रक्सी खानुभयो, चोट खानुभयो भने फेरि पनि त्यसको नराम्रो असर पर्छ है भनेर डाक्टरले सम्झाए जस्तै समाजवाद आएपछि पनि जान्छ त्यो है। जनता सचेत भएन भने, अन्तर्राष्ट्रिय समर्थनहरू पाएन भने, अन्तर्राष्ट्रिय रूपले सङ्घर्षले चालु राखेन भने पराजित हुन्छ। स्पेनमा पराजित भयो नि, त्यो कम्युनिस्ट आन्दोलन धेरै अगाडि बढिसकेको थियो त्यहाँ, तर उसलाई मद्दत गर्ने मान्छेहरू थिएनन्। त्यसमा माथिल्लो वर्ग पनि आएन, तल्लो वर्गसँग तागतै थिएन, जोडेको देश पनि थिएन। तर भियतनाम उसलाई मद्दत गर्ने समय थियो, त्यो जोगियो। अहिले क्युबामा हाहाकार मचाइदिएछ, त्यहाँ केही पनि पठाएको छैन, एउटा सिरिन्ज छैन, निसँग डाक्टर छ, सबै बन्दोबस्त छ, तर सिरिन्ज छैन। हरेक कुराको कारखाना एउटा सानो देशले बनाउँदा धेरै गाह्रो हुन्छ नि, तैपनि सङ्घर्ष गर्दैछ। अरू देशका मान्छेले लुकीचोरी गरेर लगिरहेछन्, त्यो कुरा काम गर्दैछन्, कहीँ डुङ्गामा जाँदैछन्। त्यसो भएको हुनाले त्यो सजिलैसित आउँछ भन्ने कुरा होइन, धेरै गाह्रो काम हो। तर यसलाई राम्रोसँग हामीले काम गऱ्यौँ भने निश्चय पनि आउँछ भने जस्तै यी पार्टीहरू जसले कम्युनिस्टको समाजवादको नारा दिएर जनतालाई ठग्यो,
तिनीहरू त्यो ठाउँमा पुग्नु नै थियो, खस्नु नै थियो गलत भएपछि। त्यसकारण अब उतातिर होइन यतातिर आउने हो भनेर हामी चुनावको बेलामा भन्ने थियो, यिनीहरूले चुनाव गरेन हेर्नुहोस् है। त्यही कुरो आउँछ नि त। ठिक छ रोहित सर, मैले किन यो आज यो बहसलाई मैले यतातिर लगेको भने यिनीहरूका गतिविधिबाट साँच्चै निराश भइराखेका यी पार्टीभित्रका तल्लो लेभलका इमान्दार कार्यकर्ताहरू जसले यो साँच्चै कम्युनिस्ट आन्दोलन हो र यसले साँच्चै राष्ट्र र समाजलाई मुक्ति दिन्छ भनेर हिजो मर्न मार्नसम्म तयार भए, तर आज यिनीहरूका घात प्रतिघात र यी चलखेलहरूबाट निराश भएर बसिरहेका छन्। उनीहरूले कम्युनिस्ट आन्दोलनबारे अब यो हुँदैन भन्ने निष्कर्ष पुगिराखेका छन् कि या त्यो निराशाले के सोचिरहेको हुनसक्छ भन्ने कुरालाई मैले विशेष ध्यान दिएर उहाँहरूले पनि यो सुन्नुहोस्, ताकि एउटा कम्युनिस्ट आन्दोलनको अनुभवी नेता के भन्दै हुनुहुन्छ अबको चरणबारे भन्ने हिसाबको जिज्ञासा त्यो जाओस् भन्ने हिसाबले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ। म आजलाई यी सैद्धान्तिक कुराहरूलाई यहीँनिर छोडेर आगामी दिनमा फेरि अरू बहस गर्नेछौँ। जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे खालको गतिरोधभित्रबाट मुलुक अहिले सङ्कटमा छ र गिजुलिएको छ, ठ्याक्कै यसलाई तात्कालिक ढङ्गले एउटा ब्रेक गरेर जाने बाटो के हुनसक्छ र तपाईँ यो कुराबाट समाजलाई अथवा यो गन्जागोलबाट समाजलाई मुक्त गर्नका निम्ति तात्कालिक कार्यक्रम के बनाइराखेको छ नेमकीपारी बताइदिनुहोस् त। हामी साथीहरू जिल्ला जिल्लामा हाम्रो सम्मेलन पनि हुँदैछ, ठाउँ ठाउँमा हुँदैछ, भइरहेको होला अहिले। र तिनीहरूले गाउँ गाउँमा गएर यो अहिले तपाईँले जुन प्रश्नहरू उठाउनु भएको छ ती प्रश्नहरूको उत्तर गाउँ गाउँमा गइरहेछ। त्यो अब कति साथीहरूलाई के अप्ठ्यारो परेको छ भनेदेखि बन्दुक समातेर आएको त भएन, ब्यालेट पेपरले हुन्छ भने पनि त्यो पनि छ। अब कतिलाई पहिले गलत समझदारी दियो भने बन्दुक बोकेर लडाइँ गरेर आएको सबै कुरो ठिक हुन्छ भन्ने कुरो थाहा छैन। त्यो हाम्रो साथीहरूले भनिरहेछन्। पृथ्वीनारायण शाहले मल्ल राजाहरूलाई खतम गर्दा बन्दुकले खतम गरेको हो, तर आएको कस्तो छ त्योभन्दा बलियो सरकार आयो होइन। अब त्यो शाहहरूलाई कसले सिध्यायो त? राणाहरूले सिध्यायो, बन्दुकहरूले सिध्यायो। तिनीहरूलाई कसले सिध्यायो त? फेरि अङ्ग्रेजहरू आइ सिध्यायो। त्यसबाट बन्दुक बोकेरै ल्याएको सरकार मात्रै सधैँ टिक्छ भन्ने कुरा होइन। त्यसले के गर्छ, कस्तो व्यवस्था हो भन्ने कुराले निर्णय गर्छ यो कुरा। यदि नेपालमा पनि कम्युनिस्ट शासन साँच्चै इमान्दारीपूर्वक नेताहरू पनि राम्रै आयो र सबै जनता पनि तयार भयो भने पनि यदि हिन्दुस्तानमा लेफ्ट मुभमेन्ट या वामपन्थी आन्दोलन चर्केको छैन भने त्यहाँको सरकारले दबायो भने खबरदार नेपाललाई नछो भनेर हिन्दुस्तानमा आन्दोलन गर्यो भने मात्रै हाम्रो देशमा कम्युनिस्ट आन्दोलन बच्छ र फेरि लडाइँ ठुलो गर्नुपर्ने हुन्छ भन्ने कुरा कतिलाई थाहा छैन। भारतको विरोध गर्नु भनेपछि जनताको पनि विरोध गर्ने त्यो होइन। त्यहाँको वामपन्थी आन्दोलन साधारण प्रजातन्त्रवादीहरूले हाम्रो समर्थनमा गर्नुपर्छ। जसरी हामी अहिले क्युबालाई नछौँ भन्छौँ नि, उत्तर कोरियाको हामी समर्थन गरिरहेका छौँ, चिनको हामी समर्थन हुन्छ, भियतनामको समर्थन हामीले गरेका थियौँ भने जस्तै अमेरिकाको आन्दोलनलाई हामी समर्थन गर्छौँ। जस्तो जर्ज फ्लोइडको विषयमा हेर त अमेरिकामा कहाँ छ प्रजातन्त्र, जातिवादी हो, यो ट्रम्प खराब छ, बदमास छ भन्छौँ नि हामी। हाम्रो कुनै सरोकार त छैन, तर जनताको सरोकार हो नि त्यो। त्यहाँको जनता उठेपछि त्यसले सारा जनताले उठाइदियो नि त। बाफरे, युरोपमा त हाहाकारै हुन्छ है। यो कोरोना नआएको भए यो आन्दोलन रोक्नेवाला थिएन। यस कारणले यी कुराहरू हामीले अब जग्गाबाट गाउँबाट यो कुरालाई उठाउनेछ। हेर अब लास पर्खेर नहेर, एमाले माओवादी यिनीहरू सबै लास हो, लासमा किरा हुन्छ, फेरि उठ्दैन। त्यो मरिसकेको फेरि जिउँदो हुँदैन त्यो मान्छे। त्यस कारण त्यो किरा फट्याङ्ग्रा छोडिदिनुहोस्, सोचेर आउनुहोस्, विचार गर्नुहोस् तपाईँहरू भनेर हाम्रो सन्देश यसरी गइरहेको छ। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा अब राष्ट्रको सङ्कट कतातिर जाँदैछ, मुलुकको राजनीति कतातिर जाँदैछ र समग्रमा नेपाली कम्युनिस्ट आन्दोलन कतातिर जाँदैछ र यो आन्दोलनमाथि आजको यो व्यवस्था र प्रणालीले
त्यो आन्दोलनको दीर्घकालीन लक्ष्यमा कस्तो खालको भूमिका खेलिरहेको छ, सहयोगी भूमिका कस्तो किसिमको छ भन्ने विषयलाई पनि थोरै हामीले जोडेर आजको कुराकानी गरेका छौँ र नेपाल मजदुर किसान पार्टी अहिले के गरिरहेको छ भन्ने विषयलाई पनि हामीले आजको कुराकानीमा जोडेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै रोहित सर अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।